आमालाई चाहिँ जलाएर बच्चालाई चाहिँ अब जलाउनु मिल्दैन थियो अरे, बच्चालाई चाहिँ यता कता जङ्गलमा ल्याएर बच्चालाई चाहिँ अनि त्यहाँ यता धरानदेखि एउटा सरदुखला वारी कि कता ल्याएर चाहिँ राखेर मान्छे हो भनेर चिनिदिएको नै थिएन, हात खुट्टाबाट चुराबाट यस्तो कान्तो लाकाबाट दर्शकबिन स्वागत छ यहाँहरू सम्पूर्णमा। आज तपाईँहरू माझ एउटा यस्तो दर्दनाक घटना लिएर आएका छौँ जहाँ चाहिँ एकजना गर्भवती महिला 30-31 वर्षीय नम्रता आछमे हराएको 10-12 दिनपछि उहाँलाई एउटा खोलाको ड्रिलमा एकदमै नचिन्ने पहिचान हुन नसक्ने अवस्थामा शव भेटियो। उक्त शव पनि एउटा बत्ती जुन घरमा चाहिँ एउटा बत्ती लाइन बत्तीमा काम गर्ने एउटा टेक्निसियनले पहिचान हुन नसक्ने अवस्थामा भेट्यो। उक्त महिला नम्रता आछमेको श्रीमान भने साउदीमा वैदेशिक रोजगारको सिलसिलामा साउदीमा हुनुहुन्छ र उहाँ भने 13 वर्षीय छोरालाई लिएर घरमा बसेकी थिइन्। उक्त नम्रताको पेटमा 8 महिनाको शिशु पनि रहेको थियो तर आज उहाँलाई फरार भएको सम्पर्कविहीन भएको हराएको घरबाट हराएको 12 दिनपछि भेटाएको छ। गाउँलेहरूले आफ्नो आफन्तहरूले खोजतलास पनि तीव्र गतिमा गर्नुभयो तर कहीँ सम्पर्कविहीन भएका ती नम्रता ती महिला कहीँ कतै नभेटिसकेपछि भेटियो त खोलाको ड्रिलमा नचिनिने अवस्थामा पहिचान हुन नसक्ने अवस्थामा केही प्राविधिकहरूले भेटाए। आज यो घटनामा एकदमै दर्दनाक अवस्था रहेको छ, हामी यहाँका गाउँलेहरूसँग यहाँका छरछिमेकसँग बुझ्नेछौँ र उक्त महिलाको शिशु पनि पेटमा रहेको र यति बेला घरमा 13 वर्षको एउटा छोराले आमाको कोरा बसिरहेको छ, एकदमै दर्दनाक पीडा। आउनुहोस् यो घटनातर्फ। मङ्गलबार बिहान हिँडेकी मान्छे मङ्गलबार हिँड भोलिपल्ट खोजतलास भएन, पर्सिका दिनदेखि म आउँदैछु भनेर अब बेलबारीमा छु भनेर भनेकी मान्छे चताडा फोन गरे कि भनेर खोज्न जाँदाखेरि त्यहाँ पत्तो लागेर अनि 12 दिनका दिन बेलुका 4 बजी तेह्र हड्डी उता 8 हड्डी भन्ने ठाउँमा फेला परो लास। ओहो, उसको चाहिँ पेटमा बच्चा भइसक्छ। हिजो बच्चा फोटो हालिदिएछ, फोटो हेरियो चिरफार गर्दा है। अब हिजो जानुभयो आफ्ना मान्छेहरू खोजतलास भयो, पुलिसले फोन गर्नुभयो। फोन गरेपछि सब यहाँ दाईहरू सबै जाँदाखेरि लास लालाई हेर्दा हाम्रै गाउँको मान्छे हो। ओहो है, कति दुःखको कुरा दिदी है, जसको चाहिँ एउटा गर्भमा बच्चा छ, आमालाई आमा आफैमा जोगिएर हिँड्नुपर्ने एकदम स्वस्थ रहनुपर्ने अवस्थामा आमाकै मृत्यु हुँदा त्यो बच्चालाई कति गाह्रो भयो होला। गाह्रो भयो, अब 12 वर्षको बच्चा छ यहाँ घरमा, न सासु न ससुरा न देवर जेठाजु न नन्दा आमाजु, दुई आमा छोरा मात्रै बसेको फ्यामिली हो। अब एउटा श्रीमान विदेश। दिदी अनि कति दिन पछाडि 12 दिन पछाडि भेटा है? 12 दिन भयो यो गाउँको मान्छे, 12 दिन भयो गाउँको मान्छेले उहाँको खोजी कार्य कतिको गर्नु खोजी तलास गरेको गरेको खोजी तलास बिहानदेखि एकचोटि बेलुका भात पानी माया मारेर घर फ्यामिली गाउँ नै उल्टेर गइरहेको छ। जङ्गल खोज्नु भयो, चतरा खोज्नु भयो, उता अब जङ्गल खोज्नु भयो, गाउँ खोज्नु भयो, हेराउने कोराउनेले ए फलान ठाउँमा पो छन् अरे, दुई बुढाबुढी अवस्थामा बसेको छ अरे, फलान ठाउँमा जाउँ भनेर अब दुनियाँ खोज्नु भयो नि, भेराउने कुराउने नि, अब दुई बुढाबुढी भटाउँमा आसपासमा छन् अरे भने हरेक भने दुनियाँ खोजी तलास भयो। हिजोसम्म खोजी तलास भयो, बुढाबुढीको साथमा छ पनि भनेर भने पानीझरी पनि भनिएन, अब घाम पनि भनिएन, ज्यान जस्तो कुरा हराएछ, अब सबै खोज्न त गइयो तर भेटिएन। अब 12 दिन पछाडि लास भेटियो। उहाँको श्रीमानले थाहा पाइसक्नुभयो विवाह गरेको भनेपछि 12 वर्षको अर्को नानी भनेपछि 13 वर्षको नानी है भनेपछि 8 महिना कस्तो अवस्थामा चाहिँ सब भेटिएछ के जानकारी पाउनु? यो चाहिँ भएछ, यो चत्रामा लाइन चाहिँ नबलेको अवस्था रहेछ, अनि त्यो लाइन बनाउनु भनेर चाहिँ नरमा पानी सुकाएछन्। सुकाउँदाखेरि चाहिँ अनि त्यहाँदेखि लास भेटिएछ। लास भेटेपछि 4 बजेतिर तपाईँहरूको मान्छे हराएको छ भन्नुहुन्थ्यो, यहाँ लास फेला परेको छ, चिन्नको लागि आउनु भनेर यहाँबाट बोलाए। उहाँबाट बोलाएपछि यहाँबाट 4 जना जानु भइरहेथ्यो, भरे लास्टमा चकरघटी थानाले चाहिँ गनाइसकेको अरे, अनि उहाँ माइतीहरूलाई पनि फोन गर्नुभएछ, ल ठिकै छ म यताबाट आउँछु, यहाँ धरनसम्म ल्याउनु नि त लास्ट चाहिँ भनेछन् र अनि पुलिसहरूले उठाएर उता धरन लगेछन्। अनि धरन लगेपछि अनि यताबाट मान्छेहरू गए, हेर्दाखेरि हाम्रै मान्छे हो भनेर चाहिँ अनि हिजो 8 बजेको पोस्टमार्टम रहेछ, अनि हिजो गरेर
अनि राति हुँदो उही धरनमै जलाएछन् मिसिनमै आमालाई चाहिँ जलाएर बच्चालाई चाहिँ अब जलाउनु मिल्दैन थियो अरे बच्चालाई चाहिँ यता कता जङ्गलमा ल्याएर बच्चालाई चाहिँ अनि त्यहाँ यता धरनदेखि एउटा सर्दु खोला वारी कि कता ल्याएर चाहिँ राखेर हात खुट्टाबाट चुराबाट यस्तो कान्टो लाकाबाट अनि यो कपडा अलिकति थियो अरे त्यस्तो भएर चिनेको थिएन धरिसकेर ठुलो मात्रै थियो अरे अनबार सबै छ्याप्प भएर अब तेह्र दिनसम्म बाह्र दिनसम्म पानीमा रहेको उयो सबै उ भएको थियो अरे क्या जस्तो कि मृत बहिनीको पोस्टमार्टम गर्दाखेरि बच्चा चाहिँ बाहिरै निकाल्यो पास किलाको जातिको छोरा थियो अरे त्यो त धारियो पनि होला होइन निलो भएको रहेछ म त रुए कस्तो हुन्छ भनेदेखि त हेर्दा त झन् कस्तो भयो कस्तो भनेपछि जुन अन्त्येष्टि गर्दा दाह संस्कार गर्दा आमाको र त्यो नवजात शिशुको छुट्टा छुट्टै गर्यो छुट्टा छुट्टै छुट्टै भयो मिल्दैन अरे सानो बच्चालाई जलाउनु मिल्दैन अरे त्यही भएर आमालाई भनेपछि उहाँको मम्मीलाई जलाइदियो बच्चालाई चाहिँ कतै अन्त्येष्टि गरिदियो हुँदैन नि त बच्चा र आमालाई एउटै एउटै चित्तमा केही नै थाहा भएन अब यहाँबाट जान्छु म बेलबारी मेरो माइत दाजु हुनुहुन्छ म माइत जान्छु भनेर गएको हो अब बेलबारी पनि पुगेको हो दुईजना गएको थियो यहाँदेखि यहाँदेखि हिँडेको चाहिँ उसकै नन्द पर्ने एउटा कानी पोखरीको अनि ऊ चाहिँ बेलबारी गएको अनि बेलबारी माइत दाजुहरू ऊ चाहिँ गयो कि ऊ चाहिँ कानी पोखरीको बहिनी चाहिँ घर गएको अनि नन्द भाउजू बेलबारीसँग सँगै जानुभयो त्यहाँदेखि यहाँदेखि गएर भाउजू चाहिँ त्यहाँ बेलबारीमा उत्री नन्द चाहिँ कानी पोखरी घर गइ गए अनि फर्केर आएर ऊ चाहिँ माइत पुगिन चाहिँ कि अब पुगि पुगेन त चाहिँ के जान्नु हामी होइन अनि बाह्र बजे चाहिँ फोन गरेको थियो रहेछ उसले त्यही मर्नेले दिनकै बाह्र त्यही त्यही गएकै दिन बाह्र बजे फोन गरेको रहेछ अनि उसले म माइत आइपुगेँ दाजु काठमाडौँ जानुभएको रहेछ भाउजू काममा अनि भाइ पनि स्कुल गइरहेछन् म आज आउँदिनँ होला भाइ मेरो छोरो स्कुल गएको होइन त्यहाँ बाख्रा साख्रा घाँस लगाइदिनु म भोलि मात्रै आउँछु है बहिनी भनेर फोन गरेको थियो अरे अनि फोन गरेपछि अब माइत गएको मान्छे अब माइत पछि भोलि आउँछ भन्ने भयो नि त अनि भोलि आउँछ हुँदाखेरि अनि भोलिपल्ट आएन अनि पर्सिपल्ट त्यो नम्बर फोन गर्दाखेरि चतरा भनौँ चतरामा आएर चाहिँ उसले फोन गरेको रहेछ होटेलमा आएर अनि चतरा भनौँ अनि चतरा फोन गर्दाखेरि अनि तपाईँहरू हाम्रो मान्छे झरे हराएको थियो गाडी ड्राइभर हो कि अटो ड्राइभर हो कि बेलबारी भनेर फोन गरेको थियो कहाँ कसरी चतरा भयो त भन्दाखेरि मेरो गाडी पनि छैन अटो पनि छैन म होटेलवाला हुँ एउटा बहिनी आएको थियो अनि टोइलेटमा पस्यो टोइलेट सोध्यो टोइलेट गयो पानी मागेर खायो अनि पानी मागेर खाएर अब तपाईँहरूको फोन कसको छ एकताल मलाई फोन गर्न दिनु न भनेर एकदम फोन गऱ्यो अनि फोन गरेर 40 रुपियाँको थुक्पा किनेर खायो पैसा पनि दियो थुक्पा किनेर खाएको अनि 14 रुपियाँको फोन बोलेको रहेछ त्यो फोनको पैसा पनि दियो अनि त्यो दिए पैसा अब कता गयो हामी होटेलवाला मान्छे अब हामीले देख्यौँ न भन्नुभयो अरे उहाँ होटेलवालाले चाहिँ अनि त्यसो भन्नुभयो भन्नु त्यो फोनमा जानेहरू होइन अब त्यो होटेलवाला कहाँ जाँदा बुझ्दाखेरि त्यसो भन्नुभयो अरे त्यसरी अब बिहान गएको बेलबारी भएर बेलबारी फेरि फरक फर्केर आएछ 12 बजे चतराबाट फोन गरेको रहेछ जस्तो त्यो होटलदेखि कतिको टाढा भेटियो जस्तो उहाँको बेलुका सर्भिस घन्टाको बाटो पर्छ चत्राको बस स्ट्यान्डदेखि उँधो नहरमा चाहिँ हो यो 8 हड्डी भन्छ नहरमा उहाँको सासु ससुरा चाहिँ बित्नु भएको हो सासु ससुरा भोजपुर बस्नु भोजपुर बस्नु घरमा भनेपछि 13 वर्षको बाबु र उहाँ मात्रै आमा हराएको दिनदेखि त्यो बच्चा कोसँग बस्दै थियो मृतकको बुवा पनि खोज्नुभयो ससुरा बाले माइती पक्षको सबै माइती पक्षको घर पक्षको सबै हुनुहुन्छ मृतकको बुवा भन्नुहुँदै थियो न ज्वाइँ घरमा न नन्दा आमा जो न सासु ससुरा ले टचर दिए भनौँ भने पनि त्यो छैन यसलाई के बुद्धि आएर यस्तो गरी अब ज्वाइँ विदेशमा हुनुहुन्छ अब मङ्सिरमा बच्चा जन्मिने होला के बुद्धिले यस्तो गरी भनेर चाहिँ माइतीको बुवाले भन्नुहुँदै थियो
ว่าที่คุณสตูกรเบบาร์สับปีว่าเลนี่อันนี้ว่าอุเซย์เลนี่โอกรเนเบบาร์เลยมิลานซาร์คุณสตูที่ว่าบ่มิลานซาร์มันใช่มิลานซาร์สวายกีสวายกีมิลานซาร์บอลีจัลีเจ้าบ่อันนี้สังเจริญรามเร่แต่ที่สตูมันใช่น้าพายนี่มันใช่โอเคที่สตูมันใช่ใช่วันนี้สิท๊อปไปรู้ก้าวเลี้ยวรู้ว่าอะไรก็บอลีบอลระบาดขุ่นตอนนั้นมาอีกตัวมีบียนจานีเบลก้าวนี่โอ้โหบียนจานีเบลก้าวนี่ยุทธาตราก็จันดาชกบ้านเนี่ยเด็กที่อุตาก็จังกัลท่าเยต้าก็อารุตาทุบเรนี่บิสบายส์จานากว่าราตาพอทราพอทรีช็อปไปเนี่ยดูเลยยศิชโอลีท็อปปูยูจังกัลยี่สิที่ขวาลก็จังกัลขอลชาขัลชีช็อปไปขอเจกูอุตาปนีช็อปไปขอเจกูน้าเบ็ดก็ที่อันนี้ทุกโคชินาชูกากระบายจุบันลาอัสติกดินเป็นลาสนาเบตินีที่อันนี้ก็ตัวเบียกที่จะคีกอดาเบต้ากันวะตัวเบียกที่ไลน์น้ำบอลเลยก็เพราะนั่นเลยที่ปานิชูการ์เจที่อันไลน์บ้านเอาโน่บ้านเอาเดรย์ชันอันนี้มันเชที่อันนี้ดีเห็นชันเบตชันอันนี้เบตพอชิจักรกัดที่ฐานาลาจานการีบ้าชะอันนี้ที่อันบดายพอชิอันนี้อิสต์ฮัลก็มันเชอาราก็ชะวันนั้นเราซึ่งอุตส่าห์ละโฟโต้บินเด็กกว่าซะอันนี้ดีนะเฮริเซอันนี้ยังโฟนอะไรพอซึ่งยังบดมันเชก็ไอ้ตัวเปิดก็มันเชนี่โอ้เอาหนูจินนักลากีวันนั้นเราจ้างตาเฮริเซล่าสุดท่าระดอรังล็อกใช้กันเลยซะอันนี้อุสก็เบลวารีก็เอ๊ะแกเบลวารีเนี่ยนะไม่ถูกเบลวารีก็ได้เลยซึ่งอาบุ้งว่าเอาหนูมาเบียดดีนะดอรังเลยดีนู้ดอรังชั่มันมาเอาชูวันนั้นเราจะอันนี้ดอรังมาเอาหนูบ้าซะอันนี้จ้า8 บาทเจราตีพอสมัยดมบ้าซะอันนี้อันนี้ราตรีพอสมัยผมวัยสาวเก็บพอชิเช่อันนี้ราตรีนี่วุ้ยล่าสจอลาระอันนี้บ่อจอลาชิจอลาอุ่นมิลเดน่าบ้านเราบ่อจอลาชิเนี่ยชอร์ดูขลังวารีเลียระบ่อจอลาชิอันนี้ข้าวตัวขานีอริราเขระอันนี้ชอบไปผอร์กินบ่อก่อนราตรีการบ่อจักบ้านยังกลางวันบริตกลายชิคีน้ำบ่อเด็กบ่อลังที่คียังน้องบราตาน้องบราตาวันนี้รู้บ่อลังที่ชอบไปที่บ่อสาวบัตติสบัตรเซ่บัตติสบัตรเซ่ไปยูอาบัตเปอร์ลิตช็อปก็พรกิติเอร์ดาท้าวเอวดาคอปัลปนีจาริชัยกูไอ้น่ะฮัตปนีอาบัตโนชินีเนี่ยไอ้เนี่ยเอวดาอุลียาเอวดาสุนีระดัมดัมตีโนชินีอัสตามาพอยจานุนันสักเนี่ยอัสตามาวันบุที่ดีเฮรานิลดัมบัตเคยดีเฮกูคุระเคยเทนาร์นิลดัมบ้านเดียร์ที่ว่าเรื่องก็ประมาณนี้อันนี้แต่ที่ว่าเราถูกเกิดที่นั่นเนี่ยแต่มาชุดละเจ็ดที่ว่าเรื่องอันนี้ย้อนไปที่แบบพอว่าที่เกิดที่ว่าเราจำตุนล่าสุดวิดีโอที่ออกมาที่โอ้ยตัวห้ามพัลลุกจานิทงซอกี้อาศัยเป็นสตูลอนิทงซอกี้ใช่ไหมนะที่จุดต่อไปก็ทำได้ฮามิกอยมนาที่อาศัยแต่เราเจ้าสาวน้องสมัยชาพี่ยูอามีอับวันอุ้ยอามรู้ไหมที่ก่อนที่จะไปจอร์นิจอร์เรวล่ะอับวันที่บัตรสวัสดีพอชวาล่ะแกยี่ที่เบลล่าบ้านนี้ซีโอทูลปุริชกแม่ชาไอ้ชกแม่ชาไอ้ยูบันดาวันที่ก็เลยสตูกอตนาแบบบ้ากอตนาที่กอตนาบ้าไอ้ปนี่เอวดานบจัดซีซูกอร์บาวตีมายลาเทน่าปนเตสตูรัตบ้านเนี่ยมาไปเลยอับวันเจ้าสตูบ้าไอ้ปนี่อาบมังสีมาจานมีเนี่ยบ้าชาวไลท์เตสต์ตัวมันไอ้ที่อบานีปนีตัวบ้าชาสันสารีอรุณกัลลากีแอคบ้าชาไลท์เตสต์ตัวตอดเปียร์มอร์นุปารุไอ้น่ะอันนี้ตัวกีโฟโต้มาเอริกูมาตาคุสตูลากบานีชวาราไรชวาราโนปนีมาตาตัวเด็กเนี่ยบิตติกีรู้เองเนี่ยโฟโต้เอร์เนี่ยบิตติกีรู้เองอุสก็ผู้บุลีขี้เจกอร์ชั่วโฟโต้ปนีมาตาแม่ลากระคุสตูลากบานียับตรงนั้นนี่ปนิราชาอันนี้ตัวเองจู่ชีร์ดาเฮรีอะไรกินที่ตัวอามาลาชีร์ดาเฮรีอะไรกินที่จดลายก็บันเดทีอย่างนี้ก็ตัดชีรีก็รู้จักวันนี้อันที่สติกาบุตรที่เราเอากรุ๊ดอรันดอรันสวีเมนซี่เอาหนุนซักที่เอาหนุนเอาหนุนนะบ่บ่ขาดานบ่ก็ซาอุดีมาบันด้วยซาอุดีเอาหนุนดีไหมเอาหนุนตัดดินซาละบ่บ่ขาดอีกแก่กูที่นี่ทีเรกก็ใช่นะแบบเจ้าหนูบ่อยอ่ะล่ะแบบอาชีพนั้นก็สุดที่บ่อยเดี๋ยวบาร์รัมโรก่อนคิดว่าถ้าอย่างว่าอยู่อีเล็บแบงก์สกัดอีกก็การันเลยบันทึกเดี๋ยวต่อชดเดี๋ยวสิอุสังก์ติสต์เดี๋ยวบาร์อีที่นะอุกาวมีเดี๋ยวบาร์ก่อนเนี่ยกาวมีที่เนี่ยรัมโรขั้วก็มันชิวตอนอัจฉริยะเตล่ากี่บ่อยท่านว่าก่อนเลยอันนี้ก็ต้องแบบก็ต้องบ่ได้มานาสิกตอนนั้นบ่ได้ที่ตัวที่มานาสิกตอนนั้นเท่านั้นอามิลาตัวอาบ้าอามิสาสังอรมาปนีอันนี้ดิบอสทิมอามิสาธิอรลาปนีมาลาสตูรินชาวเลสตูทอชาร์กอร์เอกชาบานราปนีน้องสุนักปนีท่าปนีน้องบ่ก็ปนีอาบุเมรุศิริมันเลสตูมาลาทอชาร์เด็กชาบานราน้องบ้านเนปนี
राम्रै छ सर आउनु भएको थियो जानु भयो यसरी भन्ने अह कहिले त्यस्तो पीडाहरुको कुरा नगर्ने सकियो अब हिजो देखि छोराले अब सेतो बस्तरमा बसेछ 13 वर्षको बच्चा अब उहाँले चाहिँ अब अब टचरहरु दिएको श्रीमानले गाउँ घरमा अब ऋण खाए अनुसारमा त गाउँकोले टचर दिएको हुन्थ्यो नि त साथी भाइहरूलाई सुनाउनु पर्ने हो तर केही सुनाउनु पनि भएन अब टचर भएको भए पो सुनाउनु हुन्थ्यो होला र अब त्यतिकै नभएको कुरा त बोल्नु मिल्दैन बाहिरबाट यसो हामीले विचार गर्दा श्रीमान आएको फागुनमा बच्चा पनि ठ्याक्क 8 महिनाको हो कतै श्रीमानले नै यही बच्चाको कारणले मानसिक तनाव दिएको थिएन नि होइन श्रीमानले चाहिँ भन्नुहुँदै थियो अरे त्यसलाई के को टेन्सन भएर त्यस्तो गरी भनेर चाहिँ उहाँ श्रीमान चाहिँ बिहोस भइराख्नु भएको छ भन्ने चाहिँ हिजो उसको फुपू सासूको मुखबाट सुनेको मैले अनि के गर्ने त दिदी अब लासै त ल्याउने हो कि उतै राख्ने हो कि के गर्ने हो त अब जे भए पनि गाउँघरको मलामी जानु पर्थ्यो कता जाने के गर्ने भइरहेछौँ त हामी त भन्दाखेरि पोस्टमार्टमै गरेको छैन अरे पालै आएको छैन अरे अनि उसको श्रीमानले के भन्दैछन् त भनेर मैले सोधेको हिजो सेउला काट्नु जानु भइरहेको थियो फुपू सासू चाहिँ अनि सोद्धाखेरि ऊ त बिहोस भइराखेको छ किन त्यस्तो गरिन् के बुद्धि आयो के भयो र त्यसो गरिन् भनेर चाहिँ मेरो भदै त रुएर मर्न आँटिरहेछ ड्युटी गएको छुइनँ भनेर जुन दिन सुनेदेखिको म ड्युटी गएको छुइनँ भनेर रुएर बिहोस भइरहेछ झन् हिजो लास भेटियो भनेर फोन गरिकन त मेरो भाइ उहाँ उसको भाइहरूले स्याहारिराखेको छ दुई भाइले स्याहारिराखेछ भनेर भन्नुहुँदै थियो मलाई हिजो ठिक छ अब यति बेला यो गाउँै शोकमा छ होइन जति पनि पीडामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ भगवान्ले सहन सक्ने एउटा क्षमता पनि दिउन् अनि यो घटनालाई हेरेर प्रहरीले राम्रो छानबिन गरोस् होइन जो दोषी ठरिए जो यो घटनामा संलग्न रहे उहाँलाई कारवाही होस् निर्दोष व्यक्ति कोही पनि नफसोस् ठिक छ यो घटनालाई हामी निरन्तर फेरि उहाँको आफ्नो आफन्त र घटना कहाँ भएको थियो त्यो बारे पनि हामी जानकारी गराउने प्रयास गर्नेछौँ अहिलेको लागि बिदा दिनुहोस् हस्त नमस्कार नमस्कार एकछिन बस्नु न सरले इन्ट्रो